जोइन्ट एफर्ट भनेकै के हो भन्दाखेरि नि एकै साथ एकै दिनमा गर्ने भनेको क्या तर भनिन्छ के भने सबैले गरौँ न भनेको चाहिँ कसले गर्नु मैले पनि गरौँ उसले पनि गरौँ उसले गर्ने कसले गर्नु तैँले गर तैँले गर तैँले गर भने व्यक्तिगत तोकिनुपर्छ सम्भवतः काम इफेक्टिभ हुनको लागि हामीले एक हप्ताभित्रमा कति समयमा हुन्छ लगभग नियन्त्रण गर हामी उसमा लागौँ गर्न सकिन्छ कि भन्ने मलाई पनि लाग्छ है त्यसले गर्दाखेरि हामीले ठ्याक्कै ठ्याक्कै भुँदागत निर्णय गरौँ सामाजिक अभियान के गर्ने उपचार के गर्ने फगिङ के गर्ने अनुगमन कसरी गर्ने तर डेङ्गु 1943 आएको 80 वर्ष पहिला अहिलेसम्म भ्याक्सिन बन्न सकेको छैन कोसिस भइरहेको छ बन्न सकेको छैन तर एक्चुली भन्ने हो भने डेङ्गुको उपचार छैन त्यो सुँगुरको कारणले पनि हो कि जस्तो त्यो मेरो एनालाइसिस है मेरो चाहिँ अनुभव त्यही अब उहाँले भने जस्तै सुँगुर पालेको ठाउँमा पालेको त छ पाल भयो तर त्यहाँ नै पानी जम्न दिनु भएन नि त सबैलाई थाहा छ सबै हामी जहाँ कहाँ जान्छौँ नि सबै थाहा छ भन्छ हो हामीले यसो गर्नु हुँदैन तर त्यहीँ फेरि डेङ्गुको लार्भा पालेर बसिरहन्छ हामी चाहिँ मेरो ढाड कनै चिलाइराखेको छ है फल्लाएर कनाइदिए त हुन्थ्यो भनेर पर्खिराख्ने खालको भयो क्या झगडा भएको कुरा बाहिर आयो त्यहाँ पिएलो काम गरेन भन्ने कुरा छ अनि यो खालको सबै छलफल दुई सबै खालको निर्णयहरूले के हुन्छ त यो महामारीमा हामी बैठक बसेर छ 7 जना मान्छे मरेर बैठक बसेका छौँ सुन्नु न आफू सफाई नगर्ने गरौँ भनेर हामीले दुरा गीत पनि बजाइराखेको छौँ प्रचार पनि भइराखेको छ अब यहाँ के छ भन्दाखेरि आफ्नो घर आफै सफा नगर्ने अनि लामखुट्टेले आएर टोकी माग्ने नि विराम हुने किन चाहिँ हुनु भएन त ती सम्पूर्ण टेलोलाई खारेज गर्नुपर्छ खालि मेयरलाई खालि उपमेयरलाई बनाउन देख्छु फेसबुकतिर सामाजिक सञ्जालतिर त्यो होइन आफूलाई आफ्नो दायित्व त निभाउनु पर्यो नि त जस्तै आज मात्रै हाम्रो लाइन्स क्लबसँग दुईवटा कार्यपालिका बैठक मैले छोड्नु नसकेर यहाँ आएर वडा सदस्यहरूलाई जिम्मा दिएँ त्यो टेलो खटाउने टेलो परिचालन गर्ने भनेको त अध्यक्षको जस्तो लाग्छ क्या त्यो भएको नाताले चाहिँ हामी जिम्मेवार सबैजना भएकै छौँ म कसैलाई दोष दिन्न तर यो कुरामा ढिलै भए पनि राम्रै काम भएको छ होइन नगरपालिकाबाट त्यो भएको नाताले आफ्नो ठाउँबाट मेन त के हो भन्नाले हामी अलिक सोकिङ छौँ जस्तो लाग्छ धारणा हामी बस्छौँ मात्रै हामी भन्छौँ मात्रै गीत गाउँछौँ मात्रै होइन तर त्यहीँ आफ्नै गमलामा उनी हामीले भर्खर भेटायौँ हिजो भर्खर मात्रै एउटा गमलामा झन्डै 20-25 वटा थियो अहिले धरानको महानगरपालिकामा चाहिँ डेङ्गु महामारीले डेङ्गुको चाहिँ सङ्क्रमणले चाहिँ जुन महामारीको रूप लिइरहेको छ त्यो महामारीसँग जुझ्नको निम्ति हामी सबैको भूमिकालाई एकीकृत र केन्द्रित गर्नको निम्ति जरुरी देखिएको छ अहिलेको अवस्थामा हामी सबै लागेका छौँ आफ्नो आफ्नो ढङ्गले वडा अध्यक्षजीहरू लागिरहनु भएको छ टिएलओ अध्यक्ष लागिरहनु भएको छ सामाजिक सञ्चय स्थापना नगरले लागिरहेछ सबै लागिरहेछौँ हामी नगरपालिका पनि आफ्नो ढङ्गले लागिरहेको छ तर त्यो सबैको लागै वा सबैको गतिविधि सबैको भूमिकालाई अलिकति जोडेर म्यासिभली अथवा ठुलो एउटा चाहिँ स्केलबाट चाहिँ त्यो अभियान सञ्चालन नगरीकन चाहिँ यो डेङ्गु महामारीलाई हामीले चाहिँ निश्चित गर्ने वा त्यसलाई नियन्त्रण गर्ने स्थिति हामी हुन सक्दैनौँ त्यसले गर्दाखेरि त्यो हिसाबबाट हामी जानुपर्छ भनेर एउटा चाहिँ हामीले नगर स्तरीय चाहिँ एउटा मेकानिजम बनाउने त्यो मेकानिजममा चाहिँ प्रदेश स्वास्थ्य मन्त्रालयको प्रतिनिधि बिपी कोइराला यहाँको सुनसरीको त्यो वाणिज्य सङ्घ यहाँका राजनीतिक दल यहाँको चाहिँ कार्यपालिका सदस्यज्यूहरू र विभिन्न सामाजिक संस्थाहरू यहाँ प्रशासनिक इकाइहरूका चाहिँ प्रतिनिधिहरू सहित एउटा संयन्त्र बनाउने त्यो संयन्त्रले चाहिँ नि अब यो डेङ्गुको प्रतिरोधी आन्दोलन प्रतिरोधी कार्यक्रम बनाएर लैजाने र बिचमा यहाँ हामीसँग रहनुभएका प्रदेशका मान्यज्यूहरू सङ्घीय मान्यज्यूहरू सबैलाई हामीले जोडेर लैजाने भनेर चाहिँ हामीले सोचेका छौँ र आज बनाउँदाखेरि अब प्रत्यक्ष निर्वाचित हाम्रो मान्यज्यूहरू दुईजना अब कर फगाउनु भएको छ अब हामी समानुपातिक तर्फकाहरूलाई पनि हामी जोड्नेछौँ अब हाम्रो चाहिँ शिक्षा मन्त्री नै हुनुहुन्छ यहाँको सङ्घीय सांसद मान्यज्यू उहाँसँग पनि हाम्रो चाहिँ सङ्घीय सरकारको भूमिकालाई यहाँ उनीहरू जोड्नुपर्छ भनेर उहाँसँग हामी लगिङ गर्नेछौँ लगिङ गर्नेछौँ र प्रदेश सरकारसँग पनि हाम्रो मान्यज्यूहरूले पनि गरिराख्ने छ हामी सबै लागिरहेको छ त्यो हिसाबबाट अब जोड्न खोजिरहेका छौँ यो का अहिलेको हाम्रो चाहिँ यो मोडललाई अव्यवस्थित ढङ्गले कसरी लैजान सकिन्छ अब सुझावहरू हामीले केन्द्रित गरौँ अब हामी अरू स्ट्राटेजी कस्ता प्लानहरू बनाउँदाखेरि चाहिँ प्रभावकारी हुन्छ त्यसमा सल्लाह गरौँ एउटा डिस्कसन निकालेर अगाडि बढौँ भन्ने उद्देश्यका साथ यो अब हाम्रो चाहिँ सबै निकायहरूलाई जोडिनुपर्छ हिसाबले यो कार्यक्रमको आयोजना गरेको कुरा यो आन्तरिक क्रिया यो छलफल यो बैठक आयोजना गरिएको कुरा म तपाईँको माध्यमबाट जानकारी गराउँछु हस् नमस्कार।
औचित्य हामी किन भेला भयौ भन्ने प्रश्न ज्यूले राख्नु भएको छ सबैलाई पुनः नमस्कार छ अब यो डेंगूले हामीलाई आक्रान्त बनायो यसलाई हामी आफ्नो तरिकाले लागिराखेकै छौँ यहाँ हामी कोही पनि चुप लागेर चाहिँ बसेका छैनौँ र अझै पनि यसलाई चाहिँ हामीले नियन्त्रणमा चाहिँ नि राख्न सकेका छैनौँ जुन किसिमको चाहिँ बिरामीको सङ्ख्या बढिरहेको छ विज्ञहरूले थाहा हुन्छ त्यसो भएको कारणले गर्दाखेरि यो डेङ्गुलाई चाहिँ अब यो लार्भा स्टेजमै मार्नु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ विज्ञहरूबाट चाहिँ हामीलाई सुझावहरू प्राप्त भएको छ र नियन्त्रण गर्ने एउटा विषय भयो भने बिरामी भइसकेको मान्छेलाई उपचार गराउने होइन उसलाई चाहिँ नि अब रिकभर गराउने एउटा अर्को विषय भयो यो दुइटै विषयमा चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्ने भएको कारणले गर्दा अब हामी आफ्नो आफ्नो तरिकाले त अभियानहरू सञ्चालन गरि नै राखेका छौँ तर सञ्चालन गरिरहेको अभियान चाहिँ एकै समयमा चाहिँ भएको छैन होइन एक नम्बर वडाले आज गर्छ भोलि दुई नम्बरले गर्छ पर्सि तिन नम्बरले गर्छ भन्ने किसिमले भइरहँदाखेरि चाहिँ अब त्यति प्रभावकारी नभएको भन्ने हाम्रो चाहिँ बुझाइ भयो त्यसले गर्दा एकै समयमा यो डेङ्गुको लार्भा खोजेर नाश गर्ने भन्ने कुरा चाहिँ भोलि बिहान 7 बजी गर्ने भन्ने हाम्रो चाहिँ बिहानको हाम्रो आकस्मिक कार्यपालिकाको बैठकको निर्णय पनि छ त्यो साथै अब यो डेङ्गुलाई चाहिँ यो साल यो चाहिँ कस्तो रहेछ भने प्राविधिक विषयहरू रचन गर्न चाहिँ मैले पनि त्यो डाक्टर साहबहरूको कुराहरूलाई चाहिँ सापट्टि लिएर बोलिरहेको छु यहाँ यो पानी पर्नुभन्दा अगाडि र पानी परिसकेपछि यो चाहिँ वर्षाको समय सकिसकेपछि दुईचोटि हुने सम्भावना चाहिँ धेरै हुँदो रहेछ अब अहिले यसो हेर्दाखेरि चाहिँ यो पानी पर्नुभन्दा अगाडिको अवस्था भन्छु म चाहिँ अब यस पछाडि पनि फेरि अझै पनि होला त्यसले गर्दाखेरि लामो समय चाहिँ तपाईँहरूले चाहिँ जोडिएर कन्जोइन्टली सबै जोडेर एक साथ चाहिँ भएर चाहिँ अब सबैजना अब यहाँनिर हामी लगभग सर्वपक्षीय सर्वदलीय होइन प्रतिनिधिमूलक स्थिति पनि छ अब हामी सबै मिलेर चाहिँ नि यो लागिन्जेलसम्म नै पनि एक खालको अभियानहरू होइन जनचेतना फैलाउने अभियानदेखि लिएर तपाईँको चाहिँ उपचारात्मक अभियान यो बिराम भइसकेको मान्छेले रिकभर गर्नको लागि सहयोग गर्नुपर्ने अभियानहरू यी सबै खालको अभियान सञ्चालन गर्नुपर्ने प्रस्ताव हो र यसै उपर चाहिँ हामी अब छलफल गरौँ र छलफल मात्रै नगरिकन यसलाई चाहिँ अलिकति ठोस एक्सनको रूपमा पनि लगेर तत्काल गइहाल्नुपर्ने आवश्यकता चाहिँ रहेको छ र भोलि बिहान 7 बजे हाम्रो आफ्नै उसमा होइन त्यहाँ हामी कुनै ऱ्याली जुलुस निकाल्नुपर्ने आवश्यकता छैन हामी जहाँ छौँ जुन वडामा छौँ हामी म 18 बस्छु र दक्षिणसँग चाहिँ हाम्रो सरकारले हुन्छ होला होइन भोलि बुद्ध चौकमै भेटेर चाहिँ गरेर चाहिँ यसलाई चाहिँ विद्यालय स्तरमै हामीले पुऱ्याउनु पर्ने पनि देखिन्छ र विद्यालयमा पनि गएर हामी कराइ चाहिँ राखेका छौँ विद्यार्थीहरूलाई सिकाइरहेका छौँ र यो गर्ने काममा चाहिँ यहाँहरूको पनि साथ सहयोग हामीलाई मिल्छ भन्ने विश्वास हो धेरै कुराहरू हामीले भोग्दै आएको छौँ कहिले कोरोना कहिले डेङ्गु हामी जनजीवनमा अस्त व्यस्त प्रसार छ हामी आज साँच्ची नै भन्यो भने आज डेङ्गुले गर्दाखेरि धरानको महानगरपालिका एकदमै ग्रसित र ग्रसित भएको छ तथापि हामीले आज कसैले आग्रह पूर्वाग्रह नसोधिकन आज हामीले हेर्ने हो भने साँच्चै नै स्थानीय सरकारले गरेको पहल कदमीलाई कहाँसम्म जनताको पहुँचमा पुगे पुगेन भन्ने सन्दर्भमा हामी त्यहाँसम्म पुगे पुगेन जनतालाई आज साँच्ची नै हो भने एउटा स्वास्थ्य चौकीमा जुन हामीले स्वयंसेवीहरू खटाइरहेका छौँ त्यो स्वयंसेवीका खटाउने ठाउँमा हामीले त्यहाँ एउटा जनताले आज डेङ्गुको कारणले चलाएको छ त्यहाँ चाहिँ सिटमल खाना पाए कि पाएन त्यहाँ जीवनजल हामीले खानुपर्ने भने जीवनजल पाए कि पाएन यो सन्दर्भमा पनि यो सरकारको कमी कमजोरी म देखिरहेको छु किनभने आज म आफै नै स्वयं बिमारी भएँ होइन डेङ्गुले गर्दा 9 दिन चाहिँ म पनि सुतेँ तर मैले आज त्यो जीवनजल र सिटमल ल्याउन भन्दाखेरि त्यो स्वास्थ्य चौकीमै पाएन आज
yang lima lima orang orang lah, swakhal lagi, istana swakhal lagi, kati orang sama jadi swasta juga orang lain, pramukari lah, kati sama jadi amile itu medicine rupa lah beberapa orang itu. Yo bisa emang kami dona kalau mau ya amra nomor promo, promo promo di level jadi sudah pernah ya mau nyebutin dua orang cangso. Orang pura kami saat ini ada amile swasta distro pura kari. Oh, kami swakhal ke tarap orang beres saja, mungkin nasional swasta ke tarap orang. Kami riset dari telah jadi disebut dengan atau kami itu oleh jun dua korup masih kami proyek ini aja. Tuh mana swasta mereka tipu asal swasta ini mana swasta apa ni? Untuk mau apa tuh bisa metabi tuh jangkari itu saja. Mana tuh bisa metab riset dari mau itu adian itu saja mana swasta. Tapi ni, justru bila ni nak main apa ni? Ada tuh dua sama-sama. Kami lelai itu jun oleh dengku rogi atau dekilera ada saat ini dengku lagi posit tapi itu. Cara pandai masih tu akhir pandai rogalan kahli sekejap ni. Juga mulai kira mereka ini adalah citra mulai akhir mulai kandungan tak kiri. Tu duga kami semai posisi ini. Tes baju itu turun tetapi tu upacara boleh saya cahaya. Amru CBC cekot itu unukan itu kot itu berdeh rai pun juga ini. Tu masa tak punya kami itu semai beri akhir rukhan tak beri aja. Tiada kot tak kiri awak begiya sahaja. Lebih atau begiya yang doktor saya menunjukkan BB itu. Wah lepas tiada yang adalah citra mereka. Pun dongle lebih kot tak kiri aja. यो जिनको चाहिँ संक्रमण बढी बढ्दै गइरहेको अवस्था र हामीले पाउनु पर्ने सरकारबाटको चाहिँ जुन अहिले उपभोक्तालाई पाउनु पर्ने जुन छ हामीले पाउनु पर्ने मेडिसिनहरुको सन्दर्भमा यो सबै कुराहरुलाई हामीले नियाल्ने हो भने साच्चै नै पाउनु पर्ने कुराहरु त एउटा सरकारको काटो रह्यो अर्को कुरा जनताले हामीले हैन अहिले साच्चै नै यो मेडिकलहरुमा छप छपे तपाईको त्यहाँ चाहिँ बिमारीको लाइनको लाइन छ मनपरी ढंगले एउटा त्यो तपाईको एउटा स्लाइन पानी हान्न लागे तपाईको चाहिँ मैले नि 56 तिर्न पर्ने बाटे हो दुईटा स्लाइन पानी हाल्यो एउटा युनिटी पावर बढाउने अरे 2000 अरे 56 को मैले हानेपछि मैले चाहिँ त्यो ढाँसा दुख्ने खुट्टाहरु चाहिँ तपाईको दुख्ने चाहिँ त्यसले काम गर्दछ अनि स्लाइन पानी हान्न पर्छ अनि स्लाइन पानी हालेर अलिकति तमरे हेर्छ त्यो एक दिनकै तपाईको 1 घण्टा 1.5 घण्टामा 56 गयो भनेपछि अरु साथीहरुको अरु चाहिँ हाम्रो चाहिँ जति पनि धरानमा हैन अलि विपन्न वर्ग समुदायको मान्छेले के गरे होला जान त्यो हिसाबले हेर्ने हो भने आज साच्चै नै हामीले यो जब धरानमा 625 साथीहरुले बस्दै गरेको आको साथीहरुले थाहा होला त्यतिखेर मलेरिया भन्थ्यो के यो मलेरियाको कारणले गर्दा हाम्रो बाबुआ चाहिँ अलि उच्च उच्च भेट्न गयो तबको यो जोसुका परतिर थियो हाम्रो दुई बिघा जग्गा त्यतिखेर हैन मलाई बाबुले अहिले पनि भन्छ अनि तपाईको डाडा घरमा 4 बिघा थियो त्यो छोडेर तपाईको माथि अहिले चिन्जे डाडा ठ्याक्कै हाम्रो त्यही हो चिन्जे डाडा चिन्जे डाडा बसोबास गर्न हामी त्यहाँ पुग्यो त्यसपछि सुलीकोटतिर पुगे हेर्नुस है यो चाहिँ मलेरियाले गर्दाखेरि उच्च उच्च तहमा जान्छ नभेट्ने नभेट्ने भन्ने कुराले गर्दा हामी चाहिँ अलिक पहाड पहाडमै गयौँ क्या त्यसो भएको हुनाले धरानमा अहिले जति पनि अब यहाँ अहिले डाक्टर साहबले भन्नुभयो हामी साच्चै नै यो अलिक सफा ठाउँमा बस्छ कि हैन यो सफा ठाउँमा भने म त किनभने यहाँ अलिक धेरै आदिवासीको सहर भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबैले अब एउटा सुँगुर पालिहाल्छ होइन अरू साथीहरूले चाहिँ एक दुईवटा गाई भैँसी काख्रा पालिहाल्छ त्यो सुँगुरको कारणले पनि हो कि जस्तो चाहिँ मेरो एनालाइसिस है मेरो चाहिँ अनुभव त्यसले गर्दाखेरि अहिले यो सङ्क्रमणलाई अन्त्य गर्नको लागि हामीलाई त्यो चाप पनि हो कि होइन त्यसले गर्दा त्यो चाहिँ कसैले भन्नु नसकेको हो कि त्यो पनि हामीले यहाँ भन्नु पऱ्यो एकले अर्को छिमेकी हो उसले त व्यवस्थित ढङ्गले पालेको छ तै पनि त्यसलाई चाहिँ भातै फोहोरबाट उत्पन्न भएर भात त्यो चाहिँ त्यस्तो भयो कि जहाँसम्म लाग्छ हामीलाई त यो त हरेक फोहोर वस्तुबाट नै हरेकको चाहिँ के अरे जीवाणुहरू उत्पन्न हुन्छ भन्ने थाहा छ नि त हामीलाई त तर सफा ठाउँमा बस्ने तर त्यसले सफाइ ठाउँमा चाहिँ हरेक जीव जन्तुको चाहिँ उसले चाहिँ जीवाणुहरू चाहिँ उत्पन्न गर्ने भन्ने त मलाई जहाँसम्म लाग्छ मेरो चाहिँ यहाँ लाग्छ त्यस्तो लाग्दैन जस्तो लाग्छ त्यसो भएको हुनाले कमसेकम हामीले आज यो राम नगरपालिकामा जसरी हिजो कोरोनाको सङ्क्रमण हुँदै आज डेङ्गुको सङ्क्रमणसम्म आउँदाखेरि हामी साँच्चै नै हो भने अहिले 9 जनाको होइन प्रतिवेदनै आयो होइन त्यतिजना चाहिँ घटनास्थलमा त्यसरी मृत्यु भयो भन्ने तर हामी सरकारले पनि अब त्यस्तो जनताहरूलाई जो चाहिँ उपचार गर्नको लागि होइन जो चाहिँ उपचार सिटमो खान पनि सक्दैन हो स्वास्थ्य चौकीमा आउँदा पनि ऊ सक्दैन भने त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ त्यहाँ टिआलओ छ अहिले होइन टिआलओदेखि त्यहाँ स्वयंसेवक छ स्वयंसेवक क्रियाहरूको माध्यमबाट हामीलाई त्यो सिटामोल र जीवन जल चाहिँ पुर्याउने यहाँले गरिदियो भने अवश्य पनि हामीले त्यो चाहिँ त्यहाँको जनताले पाउने सेवा सुविधाहरू पायो भने उहाँहरूलाई धेरै राहत मिल्छ कि भन्ने मेरो भने अर्को कुरा हामी
अब नगर सरकारले के खालको मापदण्ड बनाउनु भएको छ अब यसलाई चाहिँ हामीले यो चाहिँ स्वच्छ तथा डिस्ट्रिक्ट जस्तै हामी नष्ट गर्नको निम्ति यहाँले कसलाई के अर्थमा अथवा कसरी चाहिँ लानुहुन्छ हामी त्यसमा तत्पर छौँ र त्यसमा यहाँहरूले कतिखेर बोलाउनुहुन्छ कतिखेर जानुहुन्छ त्यसको लागि नेपाल कङ्ग्रेस पार्टी माओवादीको तर्फबाट हामी जतिखेर पनि तत्पर हुन तयार छौँ हस्त धन्यवाद हामी त एकसँग जान्छ नि त अहिले त मैले छोटकरी थोरै अब सबै कुरा हामीले विशेष यो भनेको सबै पक्षीय भनेको दलीय भनेको कि धरानको डेङ्गु नियन्त्रणलाई कसरी प्रभावकार पार्न सकिन्छ भन्ने नै हो अब यसका अरू पक्षतिर हामी नजाउँ होइन अब त्यस कारण गरी अब हामी चाँडमा चाँड हौँ अब कसरी गर्ने भन्ने प्राविधिक पक्षहरू हाम्रो छँदैछ विज्ञ टोलीहरू होइन उहाँको त्यो योजनामा कार्ययोजनामा हामी सबै धरानमा भएका सामाजिक सङ्घ संस्था राजनीतिक दलहरू होइन देखि लिएर सारा अब प्रहरीदेखि लिएर सबै प्याक्सन सारा लाग्नुपर्छ मलाई कस्तो यसको लागि चाहिँ बरु भन्दा हामीले धरानलाई चाहिँ डेङ्गु सङ्क्रमित क्षेत्र घोषणा गरेर भन्नुहुन्छ कि त विद्यालयहरू बन्द गरेर हुन्छ कि एक हप्ता दस दिनको ठुलो एउटा हामी योजना चाहिँ अगाडि पढौँ क्या त्यसो हुँदाखेरि केही निर्णय गर्नुहुन्छ तर अहिले त्यो नगरेर हामीले फेरि हामी गर्दैछौँ मात्रै भन्ने हिसाबले गयौँ भने यो त हामीले विकीको पनि भाषा त सुनिसकेका छौँ यो त घट्ने कुरो पनि छैन जति बेला पनि त लाग्नुहुन्छ नि लाग्छ नि त डेङ्गु त त्यस कारणले अरे धरानको ठुलो शक्ति हामी यसमा प्रयोग गऱ्यौँ त्यसो हुँदाखेरि हामीले एक हप्ताभित्रमा कति समयमा हुन्छ लगभग नियन्त्रण हामी यसमा लागौँ गर्न सकिन्छ कि भन्ने मलाई पनि लाग्छ है त्यसो भएकोले गर्दा यस्तो अभियानमा लागौँ हामीले लामो धेरै कुराकानी गर्दा पनि हामी काममा चाहिँ पछि पर्छौँ होला अन्त धेरैको गुनासो ढिलो भयो भने त्यो हामी नजाउँ ढिलो भयो छिटो त दियोस् हामी प्रारम्भ त गऱ्यौँ नि त किन भन्दाखेरि स्थानीय तहले स्थानीय सरकारले सबैलाई समेटेर अगाडि बढ्न पर्छ भन्ने यो जुन अब होइन यो यो त आपतको बेला थियो त्यति बेला हामीले सबैले साथ दिएर अगाडि बढौँ त्यसो भयो भने मलाई लाग्छ साढै हाम्रो यो नतिजा सकारात्मक हुन्छ कि भन्ने मलाई लाग्छ यति नै मात्रै भन्छु उहाँको कुरालाई नै मैले पनि गर्दै यो बैठक चाहिँ अब धेरै नलम्ब्याउँ जस्तो नै लागेको छ सबैलाई नमस्कार कुरा धेरै आएछ म समराइजतिरै जान्छु यो त्यो भन्दा पनि अलिकति बुझाइमा फरक पार्नुपर्ने कुरामा त्यो सफा पानी भन्ने कुरा चाहिँ अलिक प्राविधिक कुरामा अलिकति क्रस गर्नुहोस् है त्यो सायद सफा पानी होइन सङ्ग्लो पानी सङ्ग्लो र सफा फरक हो हामी सफा भने जुन बर्बादै भने सफा त राख्दैनौँ यो हामी बुझाउन बुझाइमा फरक राखौँ दोस्रो कुरा स्थिर पानी त्यो चाहे ठुलो होस् चाहे धेरै होस् त्यो हो जस्तो लाग्छ त्यसले गर्दा अब हामी एउटा चरण पार गरेर महामारीको अवस्थामा छौँ अहिले हामी पूर्व तयारीको चरणमा होइन त्यसले गर्दाखेरि एक्सन ओरिएन्टेड काम कुरा अहिले हामी गर्नुपर्छ केही कुरो पहल प्रयत्नहरू भएको छ यसका लागि म मेयर साहबलाई धन्यवाद दिन्छु हिजो हामी धेरै लामो छलफल गऱ्यौँ मेयर साहब बिबिकेएचएस हामी जस्तै यो एकीकृत प्रयत्न गरेन भने हुन्न भन्ने हाम्रो हिजो निष्कर्ष निस्कियो त्यसै गरी नगरपालिका आफू अब गर्नुपर्छ भन्ने पनि निष्कर्ष निस्कियो हाम्रो बसाइ बसाइबाट अब हामीले जाने कुरा एउटा सर्च एन्ड डिस्ट्रोय त हुँदै हो यसमा सामाजिक परिचालन नै हो त्यसका लागि राजनीतिक दल टोल विकास संस्था र नगरपालिका फ्रन्टलाइन गर्नु पऱ्यो त्यसपछि त्यसले मात्रै त हुँदैन फगिङको कुरामा अलिकति यो चेन ब्रेक गर्नुपर्छ कि के है माने मच्छर त लागिसक्यो लामखुट्टे त आइसक्यो अब हामी लार्वा मात्रै नष्ट गऱ्यौँ भने त्यो लामखुट्टेले हामीले टोकिहाल्छ त्यसले गर्दा चेन ब्रेक गर्नको लागि त्यो फगिङको पनि अभियान चलाउने हो कि छलफल गरौँ तर त्यो फगिङ हामीले जे गरिरहेछौँ त्यसले मर्दैन त्यो पनि प्रश्न हो त्यसले गर्दा थप औषधि प्राविधिकहरू हामीले बुझेसम्म थप औषधि हुन्छ अरे लामखुट्टे नै मर्ने गरी फगिङ गर्ने त्यो औषधि प्रयोग गरेर त्यो पनि
चेन सधैं स्थायी होइन है त्यो पनि चेन ब्रेकको लागि त्यो गरौं त्यसको पगुवाले नगरपालिकाले गरोस् त्यसमा फेरि नगरपालिका एक्लै गरोस् होइन पगुवा चाहिँ संस्था बन्छ त्यसमा प्रदेश सम्म समन्वय गर्ने जिम्मेवारी हामी लिन्छौं र केही दिन यता लिएका पनि छौं जति कुरा के प्रदेशको कुरा हो सम्मको कुरा हो त्यसमा हामीले पर्याप्त पहल गरेका छौं त्यो कुरा भन्नै पर्छ त्यसै गरी प्राविधिक जनशक्तिमा बिपीकेएसले सहयोग गर्ने फोकल पर्सन तोकेर त्यहाँको लागि पनि र अन्य समय समन्वयको लागि पनि गर्छौँ भन्नुभएको छ त्यसले गर्दा यो पनि गर्यो अर्को अनुगमनको पनि अलिकति व्यवस्था गर्छ त्यसले गर्दाखेरि हामीले ठ्याक्कै ठ्याक्कै भूदागत निर्णय गरौँ सामाजिक अभियान के गर्ने उपचारमा के गर्ने फगिङ के गर्ने अनुगमन कसरी गर्ने ठ्याक्कै भूदागत निर्णय गर गयौँ भने बैठक छिटै सकिएला अघि सुरुमा भन्यो भने गुनासो राखे हामी विपदको बेलाको मिटिङ गर्दैछौँ पूर्व तयारी दुई महिनापछि आउने विपद जस्तो चाहिँ पर्खा पर्खी गरिरहेछ अनि त्यस्तो बैठक चाहिँ रहे हुँदैन त्यसलाई छोटो गरौँ र यसैमा ठ्याक्कै जिम्मेवारी बाँडफाँड गरौँ सामाजिक परिचालन र सर्च एन्ड डिस्ट्रोय नगरपालिका मार्फत वडा र राजनीतिक दलहरू पनि मार्फत होइन उहाँहरू चाहिँ फेरि स्वतन्त्र मैले पनि त्यहाँ जोड्न खोजेँ राजनीतिक दलहरू पनि गरौँ अभियान त्यसपछि अन्य कामहरू चाहिँ नगरपालिकाले समन्वय गर्ने एउटा समन्वय संयन्त्र पनि बनाइदिनु भने चलिरहन्छ हुन्छ र धेरै कुरा गर्नु भन्दा ठ्याक्कै हो एक्सनमा जाउँ हस् ल निष्कर्षमै जाउँ जस्तो लाग्यो मलाई है प्राविधिक विषय सर नमस्ते अब म चाहिँ यहाँ किन भन्न चाहेको कि म योभन्दा पहिलाको डेङ्गुको महामारीमा चाहिँ अस्पताल प्रशासनमा सहायक निर्देशक पनि थिएँ त्यति बेला स्वास्थ्य मन्त्री सहायक स्वास्थ्य मन्त्री आउँदाखेरि चाहिँ डेङ्गुको बारेमा उहाँलाई प्रस्तुत पनि गरेको थिएँ र मैले चाहिँ के देखेको छ कि जसरी हामी अहिले आर्मी पुलिस उहाँको मेन पावर तिनीहरू त्यति बेला पनि थ्याकेटै गरेको थियौँ र त्यो गर्ने बित्तिकै डेङ्गु पुरै रोकेको थियो त्यो सर्च एन्ड डिस्ट्रोय नै हो त्यो गर्दाखेरि रोकेको र यो पनि भोलिदेखि हामी त्यो सुरु गऱ्यो भने यो रोकिन्छ तर हामीले हाम्रो प्रमुख प्रशासकीय अधिकृतले जुन कुरा भन्नुभयो हामी जतिसुकै गरे पनि समस्या त जस्ताको त्यस्तै छ त्यो वर्षको लागि त रोक्यो र फेरि यो वर्ष आयो फेरि अर्को वर्ष आउँछ नै भनेपछि हामीले त अर्को केही कुरा त सोध्नु पर्ने केही कुरामा हाम्रो कमी हुँदैछ कि यो हरेक वर्ष आउँदैछ र हरेक वर्ष आउँदाखेरि हाम्रो उपाय त्यही छ कि हामी आर्मी पुलिस सशस्त्र उहाँको सबै मेन पावर र हामी आफै यो सबै लागेर सर्च डिस्ट्रोय गर्छौँ फेरि त रुक्छ भने रुकिरहेछ भने जुन कारण हो त्यो कारणलाई चाहिँ हामीले चाहिँ नहोस् भन्ने सोचमा जानुपर्ने हुन्छ र त्यो कुरा मैले सोचेर चाहिँ हामी लायन्स क्लबको र धरान 18 को अध्यक्षज्यूको सहयोगमा चाहिँ आज डिपिएस स्कुलमा र त्यहाँको कारगिल स्कुलमा चाहिँ गएर यो चाहिँ मैले फेरि यो नयाँ कुरा गरेको होइन दिल्लीमा चाहिँ जुन महामारी फैलिन्छ नि उहाँहरूले यो कुरा अप्नाउनु भएको हो र यसमा चाहिँ हामीले शिक्षाको जुन शैक्षिक सत्रको हुन्छ नि उहाँको पनि प्रमुखलाई राखेर यो जुन डेङ्गु मेन फैलिने भनेको चाहिँ पानी जमेको जुन यो सुँगुर भन्नुभयो नि त्यो होइन त्यो सुँगुर पाल्दाखेरि त्यो छेउमा पानी जमेको छ भन्ने चाहिँ त्यसले चाहिँ गराउँछ भनेपछि हामीले चाहिँ के गर्यौँ भने त्यो स्कुलको प्रिन्सिपललाई भनेर त्यहाँ त आज एसेम्ब्लीमै सबै कुरा विद्यार्थीलाई पनि भन्यौँ गर्नको लागि तर टिचरलाई पनि हरेक क्लास टिचरले चाहिँ आफ्नो क्लासको स्टुडेन्टहरूलाई तपाईँहरू आफ्नो घरमा गएर चाहिँ एउटा प्रोजेक्ट गर्नुहोस् त्यो प्रोजेक्ट के हुन्छ कि तपाईँको घरभित्र र तपाईँको घरको वरिपरि एटलिस्ट आफ्नो फेन्सभित्र जहाँ तपाईँ आफ्नो आँखाले चाहिँ पानी देख्नुहुन्छ त्यो पानी चाहिँ किन देखिएको हो किनकि अहिले त धरानको मेन समस्या भनेकै पानीको अभाव हो सबैजना पानी थाप्छन् राखिदिन्छन् तर छोप्नको लागि कोही पनि गर्दैनन् सो त्यो कुराहरू तपाईँहरू चाहिँ एउटा चार्ट पेपरमा चाहिँ फोटो खिचेर राख्नुहोस् लेख्नुहोस् र त्यहाँनिर त त्यो पानी आफैले छोप्नुहोस् छोप्यो भने चाहिँ हरियोले टिक लगाउनुहोस् तर कहिलेकाहीँ के हुन्छ कि जसरी चाहिँ अब हाम्रै बिपीमै एउटा क्वार्टरको अगाडि चाहिँ कि त्यहाँ जुन ड्रेनको लागि स्ल्याब राखेको छ त्यहाँनिर ब्लक भएर पानी निस्किएको छ त्यो पानी जम्मा भएको छ भने त्यो त अब त्यहाँको एकजना मान्छेले गरेर त समाधान हुने कुरा होइन सो त्यस्तो अवस्थाको कुरा हो भने त्यसलाई रातोले टिक लगाउनुहोस् र त्यो कुरा चाहिँ स्कुलको मार्फत वाडामा आउँछ वाडाले आफ्नो सक्रियतामा त्यसलाई समाधान गर्न सक्यो भने ठिकै हो सकेन भने नगरपालिका सिडिओ अफिस केन्द्रसम्म पुगेर प्रदेश केन्द्रसम्म पुगेर चाहिँ त्यो पानीको समस्या त्यो जुन पानी जम्ने समस्या हो त्यो विद्यार्थी लेभलबाट विद्यार्थीहरूमा एउटा चेतना पनि आउँछ र एउटा बानी पनि बस्छ त्यो पानी बस्यो भने मात्र यो अर्को वर्ष त्यसरी पानी जम्ने अवस्था हुँदैन र हामी यसलाई चाहिँ हरेकचोटि चाहिँ पुलिस आर्मी खटाएर मेन पावर खटाएर सर्च एन्ड डिस्ट्रोय नै गरिराख्नु पर्दैन
सो त्यो कार्य चाहिँ हामीले सुरु गरिसकेको छौं र यो चाहिँ नगरपालिकाबाट नै हरेक स्कुलमा होस् यो यो प्रोग्राम चाहिँ यो धरान मात्र हैन दिल्लीमा भएको सक्सेस भएकोले गर्दा हामी यहाँ उनीहरुको लागू गरौं न भन्ने एउटा कुरा हो सर र सरले भन्नुभयो कि रोकथाम र सँगसँगै उपचारमा पनि हामी धरान क्लबबाट चाहिँ उपचारको लागि अब भोलि चाहिँ आज बजे हाम्रो प्रोग्राम थियो तर अब 7 बजे तोकेको छ हामी 7 बजे नै निस्किन्छौं त्यहाँनिर चाहिँ हरेक घर घरमै जाने त्यहाँ कुनै ज्वरो लागेको छ भने हामीसँग किट पनि राखेको छौं र हामीले आइस बक्स टिन्टा ग्रुप बाडेको छौं र तीन ठाउँ हामी आइस बक्स लिएरै ल्याबको मान्छेलाई पनि लिएर गएर चाहिँ सीबीसी चेक गर्नको लागि ब्लड पनि जम्मा गर्छौं र डाक्टर साहब पनि हामी राखेको छौं उहाँको रिपोर्ट हेरेर के उपचार गर्नुपर्ने हो एक्चुअली हामी उपचार भन्छौं तर एक्चुअली भन्ने हो भने डेंगुको उपचार छैन जुन इमर्जेन्सीमा मर्यो त्यसको के भयो कि प्लेटलेट्स 30,000 भन्दा कम भयो ब्रेन हेमोरेज भयो अब त्यो प्लेटलेट्स कम हुँदा फेरि प्लेटलेट्स बढाउने कुनै उपाय नै छैन कुनै औषधि नै छैन र अर्को कुरा चाहिँ यो जुन कोभिड आयो भ्याक्सिन बन्यो हामी सबैजना बच्यौँ तर डेंगू 1943 मा आएको 80 वर्ष पहिला अहिलेसम्म भ्याक्सिन बन्न सकेको छैन कोसिस भइरहेको छ बन्न सकेको छैन त्यसले गर्दा अब यसमा भनेको हाम्रो यो उपचार या भ्याक्सिनले यसलाई चाहिँ हामी केही गर्न सक्दैन हामीसँग एउटै उपचार हो पानी कहीँ जम्न दिनु भएन र त्यो पानी जम्न नदिनको लागि हामी भोलि एक हप्तासम्म त्यो गरेर सर्च एन्ड डिस्ट्रोय गरेर हटाउँ यो वर्षको लागि कन्ट्रोल हुन्छ तर अर्को वर्ष नहोस् भनेर त्यो शिक्षा नीति नै राख्नु पर्यो कि मनसुन सुरु हुनुभन्दा पहिले विद्यार्थीहरूलाई त्यो प्रोजेक्ट गर्न लगाउने र साँच्चीकै तिनीहरूले आफ्नो घरमा चाहिँ हरेकले त्यस्तो गर्न थाल्यो भने चाहिँ र त्यो विद्यार्थीको बानी पनि बस्छ भोलि ठुलो भयो भने पनि धरान यस्तो ठाउँ हो सर कि यहाँनिर पानी जम्दैन यो स्लोप हो सबै पानी जान्छ जम्ने भनेको त्यही गमला हो त्यही त्यो सानो सानो खाल्डा खुल्ली हो त्यही अब उहाँले भने जस्तै सुँगुर पालेको ठाउँमा पालेको त छ पालो भए तर त्यहाँ नै पानी जम्न दिनु भएन नि त त्यो कुराहरू नै हो सो त्यो कुराहरूमा हामी अगाडि बढ्यो भने चाहिँ मलाई लाग्छ कि यसमा चाहिँ हामी सफलता पाउँछौँ यति भन्दै म आफ्नो दुई कुरा हेरिरहन्छु काम गरौँ भन्ने एउटा के अरे समन्स भन्छ नि आह्वान गर्नलाई चाहिँ खासमा यहाँहरूलाई हामीले बोलाएको अब यहाँ के अरे अब धेरै सबैजनाको विचार सुन्न त मन लागेकै छ तर अहिले सर्च एन्ड डिस्ट्रोयमा निस्किने बेला भएर आएको मेरो चाहिँ र यहाँलाई धन्यवाद हाम्रो माननीयज्यू लगायत सम्पूर्ण सैन्य राजनीतिक दलका प्रतिनिधिज्यूहरू आउनुभएको छ हाम्रो कार्यपालिकाका सदस्यज्यूहरू वडाध्यक्ष सबैजना सुरक्षा निकायका सबैजनालाई धन्यवाद दिन चाहन्छु अब जे नहुनुपर्ने थियो त्यो भइसकेको छ यहाँ कसैको पनि दोष छैन दोष छ त म भन्छु हाम्रो आनी बानीको दोष यो डेङ्गुको विरुद्धमा जनचेतना फैलाएर हिँडेको दुई महिना चाहिँ भयो स्वास्थ्य महाशाखा बैठक पनि हामीले पटक पटक बोलाएको पनि छौँ टेलरलाई पनि बोलायौँ विद्यालयको प्रहरलाई पनि बोलायौँ थुप्रै पत्राचार पनि गरेको छौँ तर हामी चाहिँ किन भन्दाखेरि अलिकति ढिलो भयो क्या ढिलो चाहिँ हाम्रै कारणले भयो त्यसमा केही हामी पनि होला केही तपाईँहरू पनि होला है यो चाहिँ अरूले गरिदिन्छ मेरो घरको सरसफाइ अनि म सफा सुग्घर बन्छु भन्ने खालको एउटा जुन मनोविज्ञान छ नि हाम्रो है त्यसले गर्दा दुःख पाएको हो हामी म चाहिँ त्यस्तो जस्तो लाग्छ है त्यसले गर्दाखेरि अब यो अहिले तत्काल हामीले गरेनौँ भने अझै विकराल हुने सम्भावना देखिन्छ प्रत्येक घरमा हामी जहाँ हामी जान्छौँ है म यो सामाजिक सञ्जाल सहितै कुदिरहेको हुन्छु प्रत्येक घरमै हुन्छ लाभा प्रत्येक घरमा हुन्छ सानसानो घर भएको बस्तीमा गयो त्यो राख्ने पानीको उसमै हुँदो रहेछ ठुलो घरमा चाहिँ पानीको राख्ने राखा धारण चाहिँ सफा छ सबै र सफा छ तर गमलमा भइरहेको छ फुलदानीमा भइरहेको छ होइन ओको बोतलमा भइरहेको छ त्यसले गर्दाखेरि यो लाभालाई मार्नको लागि नै हामी नलागि चाहिँ हुँदैन जस्तो लाग्छ यो समीक्षाको विषय ब्लेमको विषय कम्प्लेनको विषय भन्दा पनि यो चाहिँ हाम्रो च्यालेन्जको विषय जस्तो लाग्छ मलाई चाहिँ र यो धरानमा मात्रै भयो भन्ने पनि होइन इटरीमा भइरहेको छ भोजपुरमा भयो भन्ने आइरहेको छ होइन त्यहाँ पनि के अरे तपाईँको सावधानी अप्नाएन भने त्यहाँ पनि हुन्छ त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति ढिलो गऱ्यौँ तर अब चाहिँ त्यसो नगरौँ र जहाँसम्म हाम्रो चाहिँ यता हाम्रो विकासजीले जुन कुरा गराउनु भएको छ अब यसलाई चाहिँ पढ्ने विषय नै बनाउनुपर्छ जस्तो लाग्छ हामीले विद्यालयलाई पनि भने अब प्रहरीहरूलाई बोलाएर यहाँ अहिले दुईजना त आउनु भएको होला सबैले एग्री गरेकै हो तर उहाँहरूले हल्का भन्नुभएको छ प्र्याक्टिकल्ली देखाउनु भएन
विद्यालय के गेट में अपन फिर आने जाए बनेर ही जो अस्तित्व दिन कुदी रहा है सुनाने त्याग ही नहीं चाहिए तेरे को तो खेली हो चाहिए चाहो तो आप हैवी जस्ट तो लंच अपना चाहिए अनि मॉल से ही किरके लागू था ले बने आमिने पास लो सब भारी आ रहा है ज्ञान को भारी बोके रहा ही नहीं बने तो रत्तियो ज्ञान लाइक प्रयोग नगर नहीं मानसे के सब पे लग था सा सब पे आमिने जाना जान सब भी सब पे था सा बंसा वो आमिने ऐसे गौर नो दे ना तो रत्ते ही फेरी टेंग को कुछ लाग पा ले लो बसी बंसा अने आमिने अब सब पे भारी आ उन्हें छोड़ने उस तरह एक्शन में जानो पड़े टीएलओ लाइक ने बेला करने वहाँ ले गौर नो भाई किन्हों ना करे को मन देखे किसी ने कहाँ गुड करे को कोई प्रचार प्रचार दर्द तक मंदिर वाला बेला करे क्या दूसरे 50 जाना पर 60 जाना बेला बाप होता है बेला ही बेला बाप भर के लगा रखे और मुझे सुध में बोल क्यों अन्य यो से तुम्हारी को ब्लेम गेम से छोड़ने पर सब दिस इज नॉट टाइम फॉर ब्लेमिंग क्या दिस इज नॉट टाइम फॉर कंप्लेनिंग यो से समझ के होता होता फिर अब हमी एक्शन में तत्काल गया अब हेल्थ पोस्ट में सिचामोल छाइना किए छाइना ल्याऊ ना छाइना भने हाम्रो कम जोडे हो त्यो हैन कहाँबाट ल्याउनु पर्ने हो के ल्याउनु पर्ने हो प्रदेशले गर्नु पर्ने संघले गर्नु पर्ने सबै मन्त्रालयहरू छन् हैन ती मन्त्रालयहरू केको लागि खडा हुन्छ स्वास्थ्य मन्त्रालय केको लागि बिपी अस्पताल केको लागि खडा हैन बिपी त्यत्रो सबैको छ त्यत्रो ठुल्ठुलो डाक्टर साहबहरू हैन र त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट हामीले गर्नुपर्ने कुराहरू हामी गर्छौँ यहाँले पनि आफ्नो तर्फबाट इमान्दार भएर लाग्दैन अब यो ब्लेम गेम होइन यस्तो हो उस्तो भयो भन्ने दिस इज नट टाइम फर ब्लेम गेम यो हामी सबैको कमजोरीले गर्दाखेरि भएको छ त्यसमा अलिकति मेरो उपप्रवृत्तिको छ हामी सबैको अब आइलाग्यो त के गर्ने त्यसले फेरि विभेद गर्दैन है यो पार्टीकोलाई चाहिँ टोक्ने त्यो पार्टीकोलाई नटोक्ने यो जातिलाई टोक्ने त्यसलाई नटोक्ने भन्दै होइन हामी चाहिँ मेरो ढाड खनाइ चिलाइराखेको छ है फल्लाएर खनाइदिए त हुन्थ्यो भनेर पर्खिराख्ने खालको भयो क्या गलत छ त्यो त्यसलाई चाहिँ छोडेर चाहिँ अब लागिहाल्नुपर्छ भन्छु म चाहिँ यहाँहरू सम्पूर्णलाई त्यही भन्न चाहन्छु लजिस्टिक्समा अब हामीले सहयोग गर्छौँ होइन के कुरा ल्याउने कसो गर्ने भयो प्रदेशको पनि सहयोग हामी चाहन्छौँ सङ्घको पनि चाहन्छौँ जे जति हामीसँग छ त्यो पनि गरौँ लजिस्टिक्सको कुरा र चाहिँ नि अब यो सोसियल क्याम्पेनिङको लागि होइन सम्पूर्ण राजनीतिक दल नागरिक समाजको पोसा हामी सबैजना लाग्नुपर्छ र अब ट्रिटमेन्टको लागि त अब हामीलाई थाहा हुँदैन फेरि होइन हामी त फेरि डक्टर त होइन है नन टेक्निकल पर्सन छ हामी त त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अब हाम्रो डाक्टर साहबहरूको सहयोग चाहिन्छ र यो कहाँबाट के हुन्छ भन्ने बारेमा चाहिँ रिसर्च पनि हुनु पऱ्यो क्या होइन सालेपी चाहिँ किन हुन्छ के को कारणले हुन्छ भन्ने रिसर्च पनि हुनु पऱ्यो मेडिकल लाइनबाट पनि बिरामी भएर चाहिँ आउने अनि स्लाइन मात्रै पढाउने ब्लड मात्रै तान्ने भएन रिसर्च पनि रिसर्च सेन्टर पनि भन्ने सुनेको छु मतलब बिपी अस्पताल होइन त्यहाँ त्यस उहाँको लिडरसँग पनि हिजो कुरा गऱ्यौँ हाम्रो अहिले कार्यवाहक पिसिजीसँग र त्यो कुरा गरौँ होला यहाँहरू सबैजनालाई यति नै भन्नु होला है यो प्राविधिक व्यवस्थापनको जिम्मा आवश्यक परेर प्राविधिक व्यवस्थापनको जिम्मा नगरपालिकाले लिने प्रदेश र संसद सम्बन्ध गरेर अब सामाजिक प्रचारात्मक कुराहरूको टिम क्याम्पेनिङको टिम जिम्मा यो बढी हाम्रो टिमले चाहिँ नि अब गतिविधि गर्ने अर्को प्राविधिक उपचारको कुरा अब हाम्रो चाहिँ नि स्वास्थ्यसँग सम्बन्ध रहेको डाक्टर साहबहरू प्राविधिकले गर्ने गरी एक्सनमा जाने त जाने कसरी जाने योजना त हुनु पऱ्यो नि केन्द्रीकृत योजना त हुनु पऱ्यो नि तपाईँहरूको केन्द्रीकृत योजना के हो कसरी चाहिँ के अरे चाहिँ सर्च एन्ड डिस्ट्रोय अभियानलाई चाहिँ सञ्चालन गर्ने योजना बनाउनु भएको छ तपाईँले सुनाउनु भएको छैन सर्च एन्ड डिस्ट्रोय योजना त आफ्नो हिसाबले त गर्ने ठाउँमा त गरि नै राखेको छ नि वडा अध्यक्षहरूले गरिराख्नु भएको छ अरूले गरिराखेको छ होइन अब यत्रो यहाँ तपाईँको स्वयंसेवक 200 छ नगरपालिकामा स्वयंसेवकलाई कसरी चलाउने स्वयंसेविकाहरूलाई कसरी चलाउने कि नचलाउने कसरी टिम बनाउने यहाँ चाहिँ यत्रो चाहिँ के अरे यहाँ चाहिँ हाम्रो सुरक्षा निकायबाट आउनु भएको छ उहाँहरूलाई कसरी चाहिँ त्यहाँ चाहिँ जोड्ने टिम कसरी बनाउने फर्मेसन गर्ने तपाईँहरूले त्यो के अरे चाहिँ टिएलओको बैठक राख्नुभयो टिएलओको बैठकले मतलब धेरै आशा गरेको थिएँ त्यसले केही न केही त गर्छन् होला त्यहीँ झगडा भयो
झगडा भएको कुरा बाहिर आयो त्यहाँ पिएलो काम गरेन भन्ने कुरा छ अनि यो खालको सबै छलफल नै सबै खालको निर्णय के हुन्छ त यो महामारीमा हामी बैठक बसेर सातजना मान्छे मरेर बैठक बसेका छौँ होइन आठजना मान्छे मरिसकेर चाहिँ यो केन्द्रीकृत बैठक बसिरहेको छौँ मैले उपमेयरज्यूलाई 20 दिन अगाडि मैले भनेको थिएँ केन्द्रीकृत रिपोर्ट चाहिन्छ भनेर नगरपालिकाले त्यसको चाहिँ इनिसिएसन दिनु पऱ्यो भनेर मैले भनेको थिएँ होइन सारा कुरा हामीले भने के केन्द्रीकृत चाहिँ रिपोर्ट नभएपछि आफआफ्नो हिसाबले लागे आफआफ्नो हिसाबले लागे त तपाईँले गर्नु त गरिराख्नु भएको छ तर त्यो पनि भइरहेको छैन भनेपछि त त्यहाँबाट समीक्षा गरेर योभन्दा उत्कृष्ट गर्नु पऱ्यो भन्ने होला नि त अहिले अहिलेको हाम्रो छलफल त तपाईँहरू नगरपालिकाले पुरै लागिराख्नु भएको छ लागिराख्नु भएको छ फगिङ गरिराख्नु भएको छ सर्च एन्ड डिस्ट्रोय गरिराख्नु भएको छ वडा लागिरहेछ अन्य सङ्घ संस्था लागिरहेछ के अरे चाहिँ उहाँहरू लागिराख्नु भएको छ सबै लागिरहेछौँ र पनि भइरहेको छैन भनिसकेपछि त विशिष्ट योजना विशिष्ट रणनीति चाहियो होला नि त अबको लागि अनि विशिष्ट योजना विशिष्ट उयोमा चाहिँ हामीसँग टाइम छैन यो चाहिँ युद्धको पर्व हामी चाहिँ हिँडिहाल्ने भन्ने हिसाबले छलफल गर्ने र त्यो अनुसारको मोटो निर्णय गर्नेले यसले समस्या समाधान गर्छ त मोटो निर्णयले त समस्या त समाधान हुनेवाला त म त देख्दिनँ टिएलओ किन काम गरिरहेको छैन त्यो विषयमा छलफल गरौँ टिएलओ किन मोबिलाइज भइरहेको छैन सबैभन्दा हाम्रो महत्त्वपूर्ण युनिट त टिएलओ टिएलओ सबै युनिट लाग्ने हो भने टिएलओले हप्तामा दुईचोटि मात्रै चाहिँ सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गर्ने हो भने सबै सकिन्छ टिएलओलाई नि टिएलओको गठन प्रक्रियामा पनि मन पनि अलिकति उस हो होइन गठन कसरी भएको थियो कुन मेन्टालिटीबाट भएको थियो टिएलओ किन लागेन यो त कम्युनिटी हेल्थको कुरा हो यो आर्गुमेन्टको विषय होइन क्या यो चाहिँ हो यही त सुन्नु न आफू सफाइ नगर्ने गरौँ भनेर हामीले पुरा गीत पनि बजाइराखेको छौँ प्रचार पनि भइराखेको छ अब यहाँ के छ भन्दाखेरि आफ्नो घर आफै सफा नगर्ने अनि लामखुट्टेले आएर टोकी माग्ने नि विराम हुने त्यो चेतना हो त हाम्रो त्यो त होइन त्यसले गर्दाखेरि सबै कुरा धेरैकै छ राजनीतिक दलका साथीहरूसँग चाहिँ आज भेट्दैछौँ यो विषय तर हाम्रो जति पनि अवयवहरू छन् त्यसलाई हामीले सञ्चालन गर्न चाहेकै हो तर उहाँहरू किन हुनु भएन त यो समीक्षाको विषय छ होइन किन चाहिँ हुनु भएन त ती सम्पूर्ण टेलोलाई खारेज गर्नुपर्छ है र यस्तो छ एउटा कुरा के छ भने नि अब हामीले भोलि के गर्ने पछि के गर्ने भन्नेमा जाउँ न त्यसमा त भोलि सात बजे भन्दैछ त भोलि 7 बजे हामीले सबै टिएलओ के अरे टिएलओ हो हामी हो सबैजना हामी जहाँ जहाँ छौँ हाम्रो उसमा आफ्नो एरियामा तपाईँको एरियामा मैले सर्जन सुरु गर्नु हुँदैन त्यसरी जाने त्यसलाई चाहिँ 15 दिनसम्म चाहिँ हामीले चाहिँ नै प्रत्येक दिन त गर्न आवश्यक पनि छैन होला एउटै ठाउँमा चाहिँ होइन तर तपाईँको चाहिँ 15 दिनसम्म चाहिँ सर्च एन्ड डिस्ट्रोय गऱ्यौँ भने त्यसले एउटा ठोस रिजल्ट निकाल्छ भन्ने मलाई चाहिँ लागेको छ र हामी तपाईँले गर्न सक्ने भनेको हामी पानी जमेको देखिन्छ त्यहाँनिर किटाणु केही जस्तो देखियो अरे त्यसलाई लगेर पोखाउने मात्रै हो कि अरू केही हुनसक्छ जस्तै उहाँहरू विशेषज्ञ हुनुहुन्छ नि यो गर्दाखेरि चाहिँ हुन्छ त्यसमा त्यसलाई मार्नको लागि पानी कहीँ देख्यो अँ हो जस्तो लाग्यो त्यसलाई पोखाउने मात्रै हो कि त्यसको अरू कुनै पनि उपाय हुने छ त्यो पनि खुलाएर यस्तो छ हामीले हामी पनि त्यहाँ समुदायमा लाग्छौँ नि त तपाईँको लागिसक्नु पर्थ्यो पहिल्यै नै लागिरहेको होइन लागिराख्नु भएको छ हो अब चाहिँ जोइन्ट एफर्टमा जाने भनेको चाहिँ के हो भन्दाखेरि जोइन्ट एफर्ट भनेकै के हो भन्दाखेरि नि एकैसाथ एकै दिनमा गर्ने भनेको क्या गर्नु त तपाईँले गरिराख्नु भएको छ मैले पनि गरिरहेको छु सबैले गरिरहेको छौँ तर एकैसाथ भोलि चाहिँ होइन सबै ठाउँमा सबैजना लागौँ न त भनेर चाहिँ त्यो बैठक राखेको हो अब सर्च एन्ड डिस्ट्रोय के हो भन्ने बारेमा त विज्ञले नै हामीले एउटा उदाहरण हिजो अस्ति 12 हामीले जुन ठोकिहाल्यो 11 सबै घरै जानु सबै ल्याएको किनभने जो थाकेर त जान्थ्यो त्यहाँ पनि त त्यहाँ हानेन अनि यतापट्टिको टोपी त उता हानियो त्यसमा ऊ भागेर जान नपाउने गरी सबै वार्डमा चाहिँ हामीले एकैचोटि चढाउन सक्यो भने त्यसले प्रभावित हुन्छ जस्तै 15 अलिकति गरेर आएछ त्यो 15 गऱ्यो भने 8 नम्बर त्यसको छिमेकी अर्को वार्डमा चलिहाल्छ
त्यसकारण एकैचोटि पहिला पनि कुरा राखो हो एकैचोटि हामी चाहिँ वार्डमा चाहिँ यसरी फाल्न सकियो भने एकछिन अलिकति मेयर साहब मेरो एउटा जिएलओ मोबिलाइज कि नगरपालिकाको बेसबाट हुन्छ कि वडाबाट बेसबाट वडा अध्यक्षहरूले भोलि 7 बजेदेखि सबै टिएलओ मोबिलाइज हुने भनेर बैठक प्रस्ताव छ अघि बिहान छलफल पनि भयो हाम्रो कार्यपालिकाको बैठकमा होइन अलिकति न हाम्रो चाहिँ अहिले तपाईँले उठाएको प्रश्न जाहिर छ के वर्क सेड्युल भने जस्तै यो टिम त भयो यो टिम आएर मोटो ढिला गरियो वर्क सेड्युल भएन त्यसको अर्थ हुँदैन भन्ने हिसाब तपाईँले राख्नुभएको कुरा जाहिर छ अब बिहान अघि हामी कार्यपालिकाको बैठकको स्पिड के हो भन्दाखेरि हामी जो जान्छौँ त्यहीँबाट निस्किने जस्तै ऐन र विक्रम बेगा भोलि ऐन र विक्रम बेगाकै घरबाट निस्किन्छ होइन त्यसरी टिएलओ निस्किन्छ त्यसरी सबै वार्डहरू एकैचोटि चाहिँ नि त्यही समयमा एकैसँग म हुने गरेँ घरमा चाहिँ अब त्यो बिहान सल्लाह भएको चाहिँ के भन्दाखेरि कार्यपालिका भएको चाहिँ अब विद्यालयलाई भात पका दिनुपर्छ नानीको लागि बिहानै आमाहरू इङ्गेज हुन्छन् उहाँहरू इङ्गेज पनि नहुने विद्यार्थीहरू सबै निस्किने घरका सबै निस्केपछि टोलटोलबाट सबै निस्क्यो भने चाहिँ अब भोलि चाहिँ फर्स्ट फेजमा जान सकिन्छ भोलिको दिन भन्ने हिसाबबाट सोचेको त्यसो गर्दाखेरि वडा त्यसको कमान्डिङ कसले गरेर आउँछ भन्दाखेरि वडा भाइ जस्तै भोलि म कसको कमान्डमा हुन्छु भन्दाखेरि नरेशजीको कमान्डमा हुन्छु भोलि चाहिँ मेरो साथ कसको कमान्डमा हुनुहुन्छ भन्दाखेरि हाम्रो प्रवीणजीको कमान्डमा हुनुहुन्छ बिहान कामको हिसाबले हेर्दाखेरि होइन तर यो प्लान चाहिँ नौरो प्लान भयो हाम्रो एकपल्ट सबैको प्लान भयो साझा प्लान भयो भोलिको हिसाबले अब त्यस पछाडि बाँकी हामीले प्लानिङ यसलाई हामीले दैनिक रूपमा सञ्चालन गर्ने एउटा वर्क सेड्युल बनाऊ त्यो बनाउने वर्क सेड्युल चाहिँ कसरी हाम्रो प्राधिकरणसँग समन्वय गरेर सल्लाह गरेर बनाएको वर्क सेड्युल चाहिँ हाम्रो नगरपालिकाको यो समुदायको यो टिमको धरानको वर्क सेड्युल बनाएर लैजाने गरी जाउँ त्यसो गर्दाखेरि प्रहरीहरू कहाँ जोडिने डाक्टर साहबहरू कहाँ जोडिने वडाध्यक्षहरू कहाँ जोडिने त्यो पनि बनाउँला त्यसो अहिले अहिले नै हामीले अहिले टेन्टेटिभली हामीले मोटो अहिले टेन्टेटिभली मोटो निर्णय चाहिँ गऱ्यौँ होइन अब अहिले यो एकदम चाहिँ यो दुई तिन दिन बिचको चाहिँ नि एक्सर्साइज हो त्यसले गर्दाखेरि अब हामी एक्सनमा जाँदाखेरि त्यो प्लानिङमा सर्टसर्ट जाँदाखेरि सही हुन्छ त्यसो गर्दाखेरि नगरपालिकाले समन्वय सल्लाह गरेर बाँकी भोलि बिहानको त्यो प्लानिङ हो त्यो एक्सन हो त्यस पछाडि पर्सि के गर्ने निकर्स के गर्ने हामी सल्लाह गर्दै तपाईँहरूसँग सल्लाह गर्दै तपाईँसँग भोलि विद्यालयहरू मै चाहिँ हेर्नु पाकिरहेको भोलि त 20 ठाउँमा हुने इकाइ के भन्नु तल्लो इकाइ के हो भन्ने कुराबाट सुरु टिएलओ टिएलओ हो भने त्यही अनुसार त्यसले गर्दा भोलि त हाम्रो अर्को भनेको हाम्रो विकास संस्था हो यो चाहिँ प्रष्ट हो कि साँच्चै कुरा अनुगमनको कुरा अघि धेरै कुरा उठिहाल्छ काखा के अभाव छ जस्तो बेबीको कुरा अरू प्राइभेट हस्पिटलको कुरा समन्वयको कुरा यसलाई अलिकति नगरपालिकाले आफैले गर्नुहोस् यहाँ यही टिमबाट गर्नुपर्छ भन्ने कुरा हिजो पनि समन्वयात्मक र एकीकृत अभियानको कुरा हिजो धेरै चलाएको छ त्यसैको साथीको आज उपलब्ध छ यसलाई अलिकति बढी गर्नुपर्छ जस्तो कि प्रदेश सरकार सङ्घीय सरकार पहल गरिराख्नु भएको छ उहाँ सरकारको तहबाट त्यसलाई पहल गर्ने अझै फोकल पर्सन को जस्तै कि स्वास्थ्यको हो कि सामाजिक विकासको हो कि अथवा मेयर साहब हो मेयर साहब हो कि अथवा प्रमुख सरकार ठ्याक्कै यसको चाहिँ अब यसको कमान्ड फलानाले गरेर योसँग सम्बन्धित विषय चाहिँ ठ्याक्कै सोध्नु पराउने यहाँ भनेर अनि अन्य कुराहरू यसलाई ठ्याक्कै परिभाषिक भन्दा ठ्याक्कै एक दुई तिन चार यसरी गर्नु चाहिँ पर्छ अध्यक्षजी हाम्रा टिएलओका साथीहरूले सक्रिय रूपमा भूमिका खेल्नुपर्छ है तपाईँको टोलको स्केड्युल मैले बनाइदिएर पनि हुँदैन होइन तर यति चाहिँ हुनु पऱ्यो कि हप्तामा दुई दिन चाहिँ होइन किनभने 10 दिन लाग्दो रहेछ त्यो फुलबाट लाफा बनेर ट्युबा बनेर लामखुट्टे उड्नलाई त्यसले गर्दाखेरि हप्तामा दुई दिन चाहिँ एटलिस्ट त्यो टोलको मान्छेले इमान्दारीका साथ काम गरिदिनु पऱ्यो क्या है काम गरेन भने ऊ आफै बिरामी हुन्छ होइन अनि दोष छ कसलाई नगरपालिकालाई है त्यो त भएन नि त तरिका
हुन्छ नि लाग्नु पर्छ भन्ने कुरा हो।
पीएलओ को कुरा आयो पीएलओ को कुरा गर्दाखेरि चाहिँ 18 मा चाहिँ 6 वटा वटा पीएलओ छ सबै जना परिचालन भयो छ कोही के अहिले के जना त टीएलओ को अध्यक्ष अहिले डेङ लागेर बसेको छ म आफै भिक्टिम हो अनि तोबोको नाताले चाहिँ सबैले बोलेर भन्दा पनि काम गर्नु पर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु ढिलो भए पनि नगरपालिकाबाट भइराछ वार्डबाट पनि भइराछ हैन तोबोको नाताले यो त्यस्तो कुरा नजाऊ भोलि काम गरौ त्यसपछि बसेर फेरि एउटा उ गरेर गर्नु पर्छ भन्ने मेरो रोड सेट त बनाउँदै नै जानु पर्छ यो अमूल्य समय खर्चेर चाहिँ नि सहभागी बनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यो डेङ्गु विरुद्ध चाहिँ अब तपाई हामी सबै जना लाग्नु पर्छ तपाईहरुको संघ संगठन के बाट यहाँहरु आउनु भएको छ संघ संस्थाबाट है हाम्रा प्रहरी संगठनका मित्रहरु पनि हुनुहुन्छ उहाँहरु पनि आफ्नो एटलिस्ट आफ्नो बसेको ब्यारे हैन वरिपरि वरिपरि भोलि चाहिँ आफ्नै ब्यारे वरिपरि सबै सबै मिलेर चाहिँ नि गरौ यो गरौ हैन र सबै मिलेर लाग्दाखेरि सम्भवै छ यो चाहिँ म यो भन्न चाहन्छु र यहाँलाई धन्यवाद दिदै र यो आउँदा दिनहरुमा पनि भोलि एकचोटी 7 बजे देखि गर्नु भोलि दिनभरि नै हुन्छ हैन हाम्रो यो 7 बजे चाहिँ एटलिस्ट हाम्रो टाइम गर्नु र त्यसपछि चाहिँ आवश्यकता अनुसार बैठक बस्दै आउनु दुई चोटी जति चाहिँ प्रत्येक टीएलओ ले गर्नु हाम्रो 18 को अध्यक्ष ज्यूको कुरामा म चाहिँ नि सहमत छु है अब टीएलओ लाई चाहिँ नि परिचालन गर्ने गठन गर्ने परिचालन गर्ने भन्ने कुरा सबै वडाले गरेको छ मैले एक मिनट समय लिए अब सबैलाई मैले सम्बोधन गर्दै सबैलाई नमस्कार यहाँहरु धरान उपमहानगरपालिका स्थित 14 वटा ठाउँमा प्रहरीको उपस्थिति छ त्यो ठाउँमा रहेको टोल विकास समिति हो अथवा वडा हो कसले अगुवाइ गर्ने त्यो ठाउँमा प्रहरी कम्तीमा एकजनै सही बढीमा कति सम्भव हुन्छ प्रहरी पनि जोइन हुन्छ यो हजुरहरूको अगाडि मैले प्रतिवेदनमा व्यक्त गरेँ आजको मितिमा एक्टिभ ड्युटी गर्न नसक्ने 20 जना पुलिस लडेर बसेका छन् 24 देखि 28 जनासम्म हामीहरू डेङ्गु संक्रमित छन् जब जागे तब सुबेरा भन्छ हामी बिउज्या छौँ त्यसलाई मैले सबैप्रति सराहना व्यक्त गरेँ हामी पनि दुई चारवटा यो कोभिड के अरे कोभिडको बेलामा सङ्क्रमणको बेलामा जोखिमको ड्युटी गर्नलाई कन्ट्रिब्युसन गर्नलाई अनुभव छ एक दुई जिल्लाको अनुभव बर्टुलबाट सुरेश साहब हुनुहुन्छ माननीयज्यूहरू हुन्छ सबै सहभागीहरू राम्रो हुनुहुन्छ तर भनिन्छ के भने सबैले गरौँ न भनेको चाहिँ कसले गरौँ मैले पनि गरौँ उसले पनि गरौँ उसले गरौँ कसले गरौँ तैँले गर तैँले गर तैँले गर भनेर व्यक्तिगत तोकिनुपर्छ सम्भव त काम इफेक्टिभ हुनको लागि त्यो हुनाले ओडाले अगुवाई गर्ने भनेर बयान गरेको निर्णय आफैमा राम्रो छ तर त्यो टोल विकासलाई परिचालन चाहिँ नगरपालिकाले ह्यान्डलिङ गर्नु भन्दाखेरि ओडाले नै ह्यान्डलिङ गर्नु राम्रो हुन्छ होला तर कार्ययोजना बिनाको सबैले गरौँ भनेको चाहिँ भोलि एकछिन जाउँ पर्सि बिर्स्यौँ भनेर जस्तो हो फेरि हामीले हाम्रा कमी कमजोरीलाई अहिले कोट्याएनौँ भनेपछि त्यो सफा पानी त हुँदै हो सुँगुर बुङ्गुर र हाँसका फोहोरहरूको पानी पनि हो किनभने हामीले हाम्रो शरीरमा पनि फोहोर छ हाम्रो समाजमा भएको फोहोरलाई हामीले लजाउनु घिनाउनु छुपाउनु केही छैन त्यो कुरोको सरसफाइमा पनि यथेष्ट ध्यान पुग्नुपर्छ प्रहरीको सहभागिता हुन्छ भनिहालेँ तर हजुरहरूको एक्टिभ ड्युटी बिना चाहिँ यसको नियन्त्रण हुँदैन धरानलाई हामीले जति ढाकछौँ गरे पनि मुलुकले धरान चाहिँ डेङ्गुको हब हो धरानको ध्यान पुगेन भनेर यहाँ मेयरको ध्यान पुगेन मान्नेको ध्यान पुगेन भनिया छैन धरानमा डेङ्गु नियन्त्रण गर्नको लागि प्रभावकारी ध्यान कसैको पनि पुगेन त्यही भएर यसो भयो किन धरानमै यसो भयो त भनिया छ होला उहाँले भन्नुभएको जस्तो 8 जना मध्ये 7 जना चाहिँ अन्य कारणले 1 जना मात्रै सायद हो कि होला त्यो त हाम्रो आन्तरिक कुरा हो रिपोर्टले त्यो बोल्दैन 8 जना मर्यो यत्र बिरामी छन् यो कुरोको प्रचार नकारात्मक भएको छ धरानको लागि यो राम्रो म्यासेज होइन सबै मिलेर हाते मालो गऱ्यो भने बिना वर्क सेड्युलको काम चाहिँ प्रभावकारी हुँदैन भोलि हामी भेला हुन्छौँ होला पर्सि मलाई लाग्दैन मलाई आशा चाहिँ छैन त्यो कारणले ओडाको अध्यक्षज्यूहरूले टोल विकासलाई कमान्ड गरिदिनु भयो भने चाहिँ हाम्रो साथ हुन्छ सबैको साथबाट सम्भव हुन्छ नत्र भने हुँदैन नत्र आज यहाँ अब यो फेरि कुरा केही पनि होइन तर धेरैतिर यस्ता कार्यक्रम आयोजना गरौँ भन्दा एकैतिर चाहिँ प्रभावकारी आयोजना हुँदाखेरि राम्रो हुन्छ जसतिरको आयोजनाले पनि इफेक्टिभ रिजल्ट दिँदैन होला मेरो सल्लाह र सुझाव सुझाउनु यो डेङ्गुको सङ्क्रमण फैलिएको फैलिन सुरु भएको हो र यसको केन्द्रबिन्दु भन्नु पर्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 17 को फोकल्यान्ड
भन्ने ठाउँबाट पहिलो मृत्यु पनि त्यही भएको हो जेठ 23 गते र त्यतिखेरदेखि नै यो संक्रमण बिस्तारै बिस्तारै 17 नम्बर वार्ड हुँदै 11 16 18 15 हुँदै अरू सम्पूर्ण 20 वार्डमा अहिलेसम्म रिपोर्टिङ हाम्रो भइरहेको छ र रिपोर्टिङको ट्रेन्ड हेर्दा परीक्षण र रिपोर्टिङको यो प्रतिवेदन हेर्दाखेरि सबभन्दा धेरै 17 नम्बर 11 15 18 र 16 नम्बर बढी देखिन्छ र अरू 8 नम्बर वार्डमा अलिकति थोरै मात्रै देखिन्छ बढी र अरू अरू वार्डमा 2 3 4 फाटाफाटा मात्रै देखिन्छ परीक्षणको आधारमा र अहिलेसम्म हामीले सर्च एन्ड डिस्ट्रोयको कुराहरू सुरुदेखि नै अभियानको रूपमा हामी चलाउने भनेर प्रत्येक मतलब वडामा 20 वडामा हामीले परिपत्रहरू गर्दै आइरहेका छौँ जति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पठाएको परिपत्रहरू स्वास्थ्य सेवा विभागले पठाएको परिपत्रहरू कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले परिपत्र गरिएको कुराहरू सबै जिल्ला प्रशासन कार्यालयबाट निर्णय भएको कुराहरू र गृह मन्त्रालयले पनि पठाएको कुराहरू निर्णय गरेको कुराहरू यसरी सर्च एन्ड डिस्ट्रोय गर्ने भन्ने कुराहरू हामीले पठाइरहेका छौँ वडा मार्फत र हामीले सबैले काम पनि गरिरहेका छौँ तर पनि यो मतलब अहिलेसम्म नियन्त्रणमा आएको छ सुरुमा हुन जति परीक्षण थियो र त्यसको पोजिटिभिटी रेट 80-90% थियो भने यो एक हप्तादेखि लगभग 58-59% अहिले स्थिर भएर बसेको छ 4-5 दिनदेखि प्रत्येक दिन हामी जति परीक्षण गर्छौँ ठ्याक्कै 58-59% छ र अहिलेसम्म म 9 जना 8 जनाको मृत्यु भएको छ 9 जना जम्मा मृत्यु भएको बिपीमा तर 1 बाहिरको नागरिक हो र धरानको 8 मात्र त्यसमा धरान 17 1 छ मतलब मृत्यु हुनेमा धरान 11 1 धरान 16 1 धरान 11 2 17 1 11 2 16 छैन त्यसपछि 18 1 15 1 2 1 5 1 र 10 1 जम्मा 8 मृत्यु भएको छ मृत्यु हुनेमा अहिलेसम्म हामीले देखेको 17 नम्बर वार्डको 1 जुन सुरुमा मृत्यु भएको थियो उहाँलाई मात्र कुनै अन्य रोगहरू देखिएको पाइएको छैन उहाँको मृत्यु चाहिँ के भएर भयो भने उपचारको क्रममा ढिलो हस्पिटल गएको कारणले डेङ्गु सक सिन्ड्रोम भएर मृत्यु भएको देखिन्छ र त्यो बाहेक 7 कुनै न कुनै रोगहरू दीर्घ रोगहरू रहेको पाइएको छ किडनीको बिरामी भएर धेरै लामो समयसम्म औषधि खाइरहेको दमको रोगी र मुटुको रोगीहरू नै अलिक बढी यसो पाइएको छ र जुन हिसाबले कोभिड लागिसकेपछि मतलब अलिक दीर्घ रोगीहरूको मृत्यु बढी जुन भएको थियो त्यतिखेर त्यस्तै किसिमको यो यसको मृत्यु दरको ट्रेन्ड देखिन्छ र हामीले यो जब ज्वरो कम हुन्छ त्यसपछि निको भएर जुन भन्छौँ बस्छौँ त्यतिखेर चाहिँ ज्वरोको फेब्रुअल फेज जुन भनिन्छ त्यो निको भइसकेपछि ज्वरो निको भइसकेपछि त्यसको 24-48 घन्टासम्म चाहिँ हामीले वाच गरेर बस्नुपर्ने हुन्छ त्यतिखेर नै अलिक डेङ्गु सक सिन्ड्रोमहरू हुने सम्भावना हुन्छ मृत्यु हुने जस्तै मल्टी अर्गन फेलर हुने ब्लड प्रेसरहरू लो हुने ब्लड प्रेसर लो भएर अनि शरीरमा सबै अङ्गहरूमा अक्सिजनको लेभल पुग्न सक्दैन त्यसले गर्दा अङ्गहरू फेल खाने मल्टी अर्गन फेलर भएर मृत्यु हुने सम्भावना हुन्छ ब्लिडिङहरू धेरै हुने प्लेटलेटको संख्या घट्दै जान्छ डब्लुबिसीको संख्या घट्दै जान्छ यी कुराहरू त अब हामी सबैलाई जानकारी भएकै कुरा हो र धरानको महानगरपालिकाले अहिलेसम्म के गरिरहेका छौँ भनेर म राख्न चाहन्छु हामीले सुरुकै अवस्थादेखि परीक्षण पनि केही मात्रामा गरिनुपर्छ किनभने यो परीक्षण नै यसको मुख्य उपाय चाहिँ होइन तर पनि अरू अन्य कुनै रोग छ कि के हो होइन यसको लागि जाँच पडताल त हुनुपर्छ त्यसको लागि बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग हामी समन्वय गरेर हामीले स्वास्थ्य सेवा विभागबाट ल्याइएका परीक्षण किटहरू हामीले हुबहु बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै दिएर धरानको नागरिकहरूलाई मतलब निःशुल्क रूपमा परीक्षण गर्ने वातावरण मिलाएका थियौँ अनि त्यति गर्दा पनि त्यहाँ भिडभाड धेरै हुने भएको कारणले हामीले थिएटरको व्यवस्था धरान महानगरपालिकाले जनरल पिटी अगाडि हामीले गरेका छौँ नगर प्रमुख उपप्रमुखज्यूकै उपस्थितिमा त्यो भएको हो र त्यसपछि मतलब त्यहाँ गर्मी धेरै भएर पङ्खाहरूको व्यवस्था पनि गरिदियौँ अनि कुर्सी टेबलहरूको व्यवस्था गऱ्यौँ र हामीले ओआरएसहरू जुन पुनर्जरीय झोल प्यारासिटामोलहरू पनि उपलब्ध गराइरहेका छौँ हिजो मात्रै हामी फेरि 500 किट फेरि पठाइदिएका छौँ परीक्षण हामी निरन्तर रूपमा समन्वय पनि गरिरहेका छौँ र हाम्रो धरान महानगरपालिका र बिपी कला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै समन्वयमा कोभिड हस्पिटललाई डेङ्गु हस्पिटलको रूपमा 30 अहिले सञ्चालनमा पनि ल्याइएको छ र यसरी व्यवस्थापन गर्ने क्रममा हामीले मतलब सङ्क्रमित बिरामीहरूको चाप मतलब भरी भएको र उहाँहरूलाई मतलब सहज रूपमा उपचार गराउन नसकेको भन्ने जनगुनासो व्यापक भएको कारणले
हामी मतलब हामी धरान महानगरपालिकाले अहिले धरान सभागृह 8 मरवारमा हामीले छुट्टै परीक्षणको लागि हामीले व्यवस्थापन गरेका छौँ. हिजोदेखि सुरु भएको हिजो हामीले 66 जनाको परीक्षण गरेकोमा 36 जनाको पोजिटिभ आएको छ, जुन 55% पोजिटिभिटी रेट छ. आज अघिसम्म मैले मतलब अहिलेसम्म अब हाम्रो आज धेरैजनाको हुँदैछ, आज 300 जनाको परीक्षण भइ मतलब भइसकेको छ र अझै आउने क्रम जारी छ. हामीसँग भएको किट पनि अलिक अब सकिन लागेको छ, फेरि हामी खरिदेर ल्याउँदैछौँ. त्यसका अतिरिक्त हामीले त्यहाँ हामीले अन्य के व्यवस्थापन गरेका छौँ भने यदि कुनै सिरियस बिरामी कोही आउनुभयो भने त्यहीँ पनि मतलब औषधि उपचार गर्ने मतलब नर्मल सलाइनहरू पानीहरू चढाएर राख्ने त्यहाँ पनि भर्ना गर्न सकिने तत्काल 1-2 घन्टालाई अब्जर्भेसनमा राखेर अनि घर पठाउने व्यवस्थाको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ. त्यही सभागृहमा हाम्रो जनशक्ति पनि पर्याप्त रूपमा राखिरहेका छौँ. त्यसका अतिरिक्त हिजो मात्रै हामीले धरान स्वास्थ्य चौकी छाताचोक पुरानो अस्पतालमा स्वास्थ्य मन्त्रालय कोशी प्रदेशको निमित्त सचिव ज्ञानबहादुर बस्नेत अनि स्वास्थ्य निर्देशनालय धनकुटाबाट तथ्याङ्क अधिकृत सहितको टोली र स्वास्थ्य कार्यालय सुनसरीको प्रमुख सागर प्रसाद सर लगायत मेयर साहब, उपमेयर साहब र प्रमुख प्रसादका ज्यू हामी स्वास्थ्यमा शाखाको टिम बसेर हामीले छलफल गरेका थियौँ र त्यहाँको वस्तुस्थिति अवलोकन गरेर सम्भाव्यता अध्ययन गरेर कति बेडसम्म सञ्चालन गर्न सकिन्छ भनेर गर्दाखेरि अहिलेसम्म हामीले हामीसँग 5 बेड अलरेडी छ त्यहाँ र 10 बेड आज हामीसँग आउँदैछ. गाडी हिँडि मतलब उता सामान लिएर पनि आउँदैछ. अहिले हामीले गाडी अघि नै पठाएर स्वास्थ्य मन्त्रालयले हामीलाई मतलब चिकित्सक, नर्स, औषधि सामग्री, बेड सहितको मतलब उपलब्धता गराएर अहिले हाम्रो गाडी धरान आइपुग्दैछ. 1-1.5 घन्टाभित्र पनि सायद आइपुग्छ होला. अनि हामीले सञ्चालनमा ल्याउँदैछौँ. यसले गर्दा के हुन्छ भने हामीले मतलब सर्च एन्ड डिस्ट्रोयको पाटो एउटा छँदैछ. रोग यस रोगको रोकथाम तथा नियन्त्रणको लागि प्रमुख तथा प्रभावकारी उपाय नै एउटै मात्र सर्च एन्ड डिस्ट्रोय भएको कारणले त्यो अभियान हाम्रो जारी नै छ. यसलाई एकीकृत रूपमा इन्टिग्रेटेड तरिकाले लाने र सबै बहुपक्षीय सर्वपक्षीय सबैको उपस्थिति राम्रो होस्, एउटा राम्रो सन्देश पनि जाओस् र एकै समयमा एकै मितिमा र सम्पूर्ण वडाहरू सम्पूर्ण घरदेखि कभर गर्ने गरी हामीले एउटा सर्च एन्ड डिस्ट्रोय निश्चित मतलब इन्टरभलमा हामीले गर्न सक्यौँ र केही हप्ता गर्न सक्यौँ. यो रोगको प्रकोपलाई जुन लामखुट्टेको वृद्धि विकास छ यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ भन्ने यसको मेन थिम नै यही हो. र यसका अतिरिक्त सङ्क्रमितहरूको व्यवस्थापनको कुरामा हामीले मतलब किनभने उपचारमा सबैको पहुँच बिपी कला सार विज्ञान प्रतिष्ठानमा नहुन सक्छ, कसैको पहुँच अलिक माथिल्लो निकायमा सिधै जाने बिपीभन्दा पनि माथिल्लो निकायमा जानेहरू पनि कोही हुनुहुन्छ. यहाँ धेरै लामो प्रोसेस छ भन्नेहरू पनि छन्, कोही होइन कोही अब धेरै यसो भिडभाड हुने ठाउँ त्यहाँ हो बिपीमा. त्यसपछि विजयपुर हस्पिटल अनि प्राइभेट क्लिनिकहरू पनि धेरै छन् र प्राइभेट क्लिनिकहरूमा पनि धेरै शुल्क लियो मतलब हामीलाई झन्झट भयो भन्ने जनगुनासो पनि आइराखेको अवस्था छ. त्यसलाई पनि समेत सम्पूर्ण कुरालाई मध्यनजर गरेर धरान महानगरपालिकाले हाम्रो मेयर साहब, उमेर साहब, प्रमुख प्रसाद र धेरै यसोको हाम्रो सल्लाह सुझावले नै यहाँ हामीले हस्पिटल मतलब हस्पिटल नै भनौँ न मतलब डेङ्गु उपचार केन्द्र हामीले सञ्चालनमा ल्याएका छौँ र आजै बेलुकादेखि हामी सम्पूर्ण तयारी गरेर भोलिदेखि मतलब उपचार सुरु हुन्छ हाम्रो. यसका अतिरिक्त मतलब प्रत्येक दिन हामीले मतलब शुक्रबार जुन नगर प्रमुखजीको जुन अभियान छ लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान त्यसमा पनि हामीले त्यही दिन हामीले स्वास्थ्य महाशाखाको र अन्य सरकारवालाहरूको उपस्थितिमा सर्च एन्ड डिस्ट्रोय हामीले किन गरिरहेका छौँ भन्दाखेरि यो हामी 20 वार्डमा धरान महानगरपालिका पुग्न सक्दैन. सर्च एन्ड डिस्ट्रोय भनेको के हो, कसरी गरिन्छ भनेर मिडिया मार्फत पनि सन्देश जाओस् भनेर किन धेरै यसोसँग अहिले स्मार्टफोन छ हामीले अहिले हरेक कुराहरू सामाजिक सञ्जाल मार्फत हेर्छौँ त्यो जाओस् भनेर त्यो सन्देशमूलक हामीले सचेतना सहितको कार्यक्रम र सर्च एन्ड डिस्ट्रोय कार्यक्रम सञ्जाल गर्दै हेरेका छौँ. त्यसका अतिरिक्त हामीले लगभग 2 हप्तादेखि प्रत्येक दिन 4 बजे हामीले यो अभियान सञ्चालन गरिरहेका छौँ. त्यो पनि कहाँ गर्छौँ भने भन्दाखेरि जुन वार्डमा मतलब सङ्क्रमित बढी छ र जुन वार्डमा मृत्यु भएको छ त्यो वार्डमा हामी गइरहेका छौँ. यसरी हामीले सन्देशमूलक कुराहरू पनि सँगसँगै सर्च एन्ड डिस्ट्रोय अभियानहरू सञ्चालन गर्दैछौँ र औषधि तथा सामग्रीहरू अहिले यहाँ मात्र होइन अरू ठाउँमा पनि अभाव हुँदैछ अहिले. किनभने यो धरान मात्र अहिले धरान चाहिँ हटस्पटको रूपमा छ तर यो मतलब अहिले धरान भए पनि अहिले काठमाडौँ लगायत मोरङकै क्षेत्र झापामा बराक क्षेत्र अन्य ठाउँमा पनि यो डेङ्गुको प्रकोप निकै बढ्न थालेको छ अहिले.
जुन पहिला थियो परिचालन 3% 4% अहिले पोजिटिभिटी रेट 15% 20% अन्त पनि आइरहेको छ र केस निकै बढ्दो छ र एउटा लामखुट्टेले 2 देखि 3 दर्जन व्यक्तिलाई संक्रमित पार्न सक्ने क्यापसिटी राख्छ त्यसले आफ्नो जीवन अवधिमा एक महिनासम्म बढी एक महिनासम्म बाँच्छ र एउटाले 200 देखि 300 सम्म एक पटकमा फूल पार्छ र आफ्नो जीवनभरिमा 2000 सम्म फूल पार्छ र यस्तो के छ भने यसको फेरि एउटा डेंगू महामारीकै रूपमा प्रयास किन हुन्छ भन्दाखेरि यो लामखुट्टे एकचोटि संक्रमित भइसकेपछि फूल पारेर जुन 8 देखि 10 दिनमा जुन एडल्ट वयस्क लामखुट्टे हुन्छ उत्पादन हुन्छ त्यो लामखुट्टेले यदि टोक्यो भने पनि अटोमेटिक त्यो संक्रमित नै हुन्छ अरू संक्रमित व्यक्तिलाई टोक्नु पर्दैन त्यो भएको कारणले डेङ्गु प्रायः कि त भयो भने महामारीको रूपमा कि हुँदै हुँदैन र यसको एउटा के छ भने यो चाहिँ प्रायः सहरी क्षेत्रमा मात्र हुन्छ धेरै यसो महामारीको रूपमा सहरी क्षेत्रमा किनभने सहरी क्षेत्रमा सफा सुग्घर भन्दा पनि यो गमलाहरूमा राख्ने पानीहरूमा अनि छतहरूमा टायरहरूमा त सफा नै हुन्छ नि त्यहाँ पानीहरू सानो छैन मतलब कृत्रिम भाँडाकुँडामा सानो सानो चिज जुन कुराहरूमा हामी ध्यान त्यति दिँदैनौँ त्यो कुरामा यो रहने त्यस्तो भाँडाकुँडामा रहने भएको कारणले यसको प्रकोप महामारीको रूपमा यसको देखिन्छ सहरी क्षेत्रमा ग्रामीण क्षेत्रमा त्यति देखिँदैन र यसको एउटै उपाय भनेको सरचार हो हामीले सुरुको अवस्थामा फगिङ पनि गऱ्यौँ फगिङमा के भयो भने सुरुकै अवस्थादेखि मैले व्यक्तिगत रूपमा भन्नुहुन्छ र म सर्च एन्ड डिस्ट्रय मात्रै गरौँ फगिङ नगरौँ भन्ने कुरामा म जोड दिँदै आइरहेको छु कतिजना वडा अध्यक्षज्यूसँग मेरो मतलब ऊ पनि भएको थियो अहिले कहाँ हुन्छ यस्तो गरेर ओभर प्रा मतलब 2075-76 सार्दाखेरि सर्च एन्ड डिस्ट्रय सहित यो ऊ पनि गरिहाल्नु फगिङ त्यसैले यस पक्ष पनि गरिनुपर्छ जनदबाब छ हामीलाई आज पनि एकजना आउनुभएको थियो टिएलओको अध्यक्षज्यू उहाँले के भन्दै थियो अघि एक घन्टा अगाडि सबैतिर भएछ फगिङ हाम्रो वार्डमा छुट्टो छ त्यहाँको जनताले हामीलाई मार्न हाम्रो त्यसरी एकचोटि भयो भने हाम्रो वार्डमा फगिङ गराउनै पर्छ यस्तो दबाबहरू भइरहेको कुरा छ यसले गर्दा के भयो भने फगिङले के गर्छ भने लामखुट्टेको एडल्टलाई एक ठाउँबाट अर्को ठाउँमा धपाउने काम मात्रै गर्छ र दुई चारवटा जुन धुवा बढी धुवाको उसमा पऱ्यो भने मर्न सक्छ त्यो बेग्लै कुरा हो यसले मात्र रोकथाम तथा नियन्त्रण हुन नसक्ने भएको कारणले हामीले सर्च एन्ड डिस्ट्रोयमा फुल पार्न सक्ने स्थानलाई नै नष्ट गर्ने र भएको लार्भालाई पनि नष्ट गर्ने यो अभ्यास सञ्चालन गरियो र निरन्तर समयावधिमा गर्न सक्यो भने लामखुट्टेको वृद्धि विकास कम हुन गई यो रोग आफै रोकथामबाट नियन्त्रण आउँछ यसको मेन यो हो र यो चाहिँ प्रि मनसुनबाट सुरु भएर मनसुन हुँदै पोस्ट मनसुनसम्म तिनटै फेजमा जान सक्छ र अहिलेसम्म ट्रेन्ड देख्दाखेरि जस्तै इटहरीमा प्रि मनसुनमै सरिसकेको थियो त्यहाँ फैलिसकेको थियो 860 केस इटहरीमा चैत महिनामै देखिन्थ्यो बर्खा बर्खा किन फुलहरू रहिरहन्छ पानी परो त्यहाँ हात ह्याच हुन्छ लार्भा ह्याच हुने बित्तिकै एडल्ट हुन्छ र टोकेपछि त्यो सर्न थाल्छ धरानमा अलिक ढिलो सुरु भए तापनि यो अझै पनि जोखिमकै अवस्थामा भएको कारणले अब सम्पूर्ण जनसमुदायलाई हामीले परिचालन गर्नुपर्छ हाम्रो व्यवहारको कुरा पनि छ यसमा यो लामखुट्टे रोकथाम नियन्त्रण गर्नको लागि दुईवटा हामीले गर्नुपर्छ डेङ्गुबाट रोकथाम नियन्त्रणको लागि एउटा चाहिँ लामखुट्टेको वासस्थानहरू नाश गर्ने सर्च एन्ड डिस्ट्रोय अर्को चाहिँ लामखुट्टेको टोकाइबाट पनि बस्नु पऱ्यो अहिले त वासस्थान नष्ट गर्दैछौँ तर एडल्ट त छँदैछ नि अरे अहिले एडल्टबाट बस्नको लागि शरीर पुरै ढाक्ने लुगाहरू पनि लाउनु पऱ्यो आफ्नो आनी पानीमा सुधार ल्याउनु पऱ्यो अब बिहान र बेलुका बढी यसले टोक्ने डे बाइटर लामखुट्टे भएको कारणले बिहान र बेलुका अलिक सतर्क हुनु पऱ्यो झुलभित्र सुत्ने गर्नु पऱ्यो र सङ्क्रमित बिरामीलाई सकेसम्म आइसोलेट गरेर राख्नु पऱ्यो झुलभित्र राख्दाखेरि एकजना सङ्क्रमित छ भने उहाँबाट अर्कोलाई नसोरोस् भनेर मतलब लामखुट्टेले फेरि मतलब उहाँलाई टोकेर अर्कोलाई टोकेछ त्यो सचेत पनि रहनुपर्छ यी कुराहरू नै छन् र अरू कुराहरू छ पर्नु पऱ्यो म अवगत गराउनेछु धन्यवाद